सो आजको यस क्लासमा चाहिँ हामी फर्स्ट ल अफ थर्मोडाइनामिक्सको न्युमेरिकल लाई गर्नेछौँ र त्योभन्दा पहिला हामीले के यसमा युज हुने बेसिक फर्मुलाहरू सर रिभाइज गरौँ। यो सबै फर्मुलाहरू च्याप्टर पढ्दाखेरि हामीले डिटेलमा सबै कसरी आउँछ भनेर डिस्कस गरिसकेका छौँ, तर न्युमेरिकल गर्दाखेरि दिमागमा यति फर्मुला चाहिँ हाम्रो सेट भएर बस्नुपर्छ अनि बल्ल न्युमेरिकलको क्वेसन पढेर कुन फर्मुला कहाँ एप्लाई गर्ने कसरी एप्लाई गर्ने भन्ने कुरा फ्याट आइडिया लगाउन सकिन्छ। सो सबभन्दा पहिला फर्स्ट ल अफ थर्मोडाइनामिक्समा हामीले स्टेटमेन्ट पढेको थियौँ कि जुन हिट सप्लाई गरिन्छ त्यो इन्टरनल इनर्जी बढाउनको लागि के युज हुन्छ प्लस अनि बाँकी रह्यो भने चाहिँ वर्क डन गर्नको लागि युज हुन्छ। मतलब डिक्यू इज इक्वल टु चेन्ज इन हिट इक्वल टु चेन्ज इन इन्टरनल इनर्जी प्लस चेन्ज इन वर्क डन। अनि इन्टरनल इनर्जीको फर्मुला चाहिँ हामीले कन्स्टेन्ट भोल्युम राखेर निकाल्ने गर्छौँ। सो नम्बर अफ मोल स्पेसिफिक हिट क्यापेसिटी इन कन्स्टेन्ट भोल्युम इन्टु चेन्ज इन टेम्परेचर गरेपछि इन्टरनल इनर्जी आउँछ। आइडियल ग्यासको लागि हामीले के ध्यान दिनुपर्छ भने आइडियल ग्यासको लागि इन्टरनल इनर्जीको जुन चेन्ज हुन्छ इन्टरनल इनर्जी डिपेन्ड्स अपन इन्टरनल इनर्जी भर पर्छ। इट इज द फङ्सन अफ ओन्ली टेम्परेचर, फङ्सन अफ टेम्परेचर मात्रै हो। टेम्परेचर यदि चेन्ज भएन भने इन्टरनल इनर्जी पनि चेन्ज हुनेवाला छैन आइडियल ग्यासको लागि। त्यसै गरी रियल ग्यासको लागि चाहिँ रियल ग्यासको लागि जुन इन्टरनल इनर्जी हुन्छ इट इज द फङ्सन अफ भोल्युम एन्ड टेम्परेचर। भोल्युम र टेम्परेचर दुईटैमा डिपेन्ड गर्छ रियल ग्यासमा। र जति पनि न्युमेरिकल प्रब्लमहरू सल्भ गर्छ त्यो हामीले आइडियल ग्यासको लागि गर्छौँ। सो याद राख्ने यदि कुनै क्वेसन देखा जसमा आइसोथर्मल प्रोसेस भनेको छ टेम्परेचर कन्स्ट्यान्ट छ र इन्टरनल इनर्जी निकाल भनेर सोध्यो भने इन द्याट केस इन्टरनल इनर्जी यदि टेम्परेचरै कन्स्ट्यान्ट छ टेम्परेचर इज नट चेन्जिङ देन इन्टरनल इनर्जीको चेन्ज हामीले डाइरेक्ट जिरो लिन्छौँ। टेम्परेचर चेन्ज भयो भने मात्रै इन्टरनल इनर्जी आउँछ। आइसोथर्मल प्रोसेसमा टेम्परेचरै चेन्ज हुँदैन, त्यही भएर चेन्ज इन इन्टरनल इनर्जी कति लिन्छौँ त जिरो लिन्छौँ। ओके नेक्स्ट, अब यो डिफ्रेन्ट प्रोसेसहरूमा हामीले याद के राख्नुपर्छ त आइसोथर्मल भनेको टेम्परेचर कन्स्ट्यान्ट हो, त्यही भएर डिटी इक्वल टु जिरो भनेर थाहा हुनु पऱ्यो। आइसोकोरिक प्रोसेस भने भोल्युम कन्स्ट्यान्ट हुने खालको प्रोसेस हो जसमा डिबी इक्वल टु जिरो भनेर हामीले याद राख्छौँ। र सिन्स भोल्युम नै चेन्ज भएन, ग्यास एक्सपान्ड पनि भइरहेन कन्ट्र्याक्ट पनि भइरहेको छैन, फाइनल्ली जुन इनिसियल भोल्युम र फाइनल भोल्युम ग्यासको फिक्स्ड छ भनेपछि त्यो बेलामा वर्क डन चाहिँ जिरो हुन्छ। स्मल एमाउन्ट अफ वर्क डन होस् या टोटल वर्क डन होस्, किनकि जेनरली स्मल एमाउन्ट अफ वर्क डन हामीले निकाल्दा प्रेसर इन्टु चेन्ज इन भोल्युम भनेर निकाल्छौँ अनि यसैको इन्टिग्रेसन गरेर टोटल वर्क डन निकाल्ने हो। अब जब चेन्ज इन भोल्युम नै जिरो भइसकेपछि त प्रेसर इन्टु जिरो गरेर वर्क डन कति आउँछ त जिरो नै आउँछ। त यस्तो सानो सानो अब जिरोको इन्टिग्रेसन 0 0 0 जतिवटा जिरो वर्कहरूको सम गरे पनि फाइनलमा एन्सर के आउने हो त जिरो नै आउने हो, वर्क डन त्यहाँनिर हुनेवाला छैन। सो नेक्स्ट इज आइसोबेरिक प्रोसेसमा प्रेसर कन्स्ट्यान्ट हुन्छ, डिपी इज इक्वल टु जिरो। एडाइबेटिक प्रोसेसमा हाम्रो हिट कन्स्ट्यान्ट हुन्छ, हिट गेन र हिट लस दुइटै हुँदैन यसमा। र मेयर फर्मुला अथवा भिक्टर मेयर फर्मुला नि भन्न सक्छु यसमा सिपी माइनस सिबी इज इक्वल टु क्यापिटल आर। यदि सिपी र सिपी चाहिँ मोलारवाला हो भने क्यापिटल आर, यदि माससँग रिलेटेड छ भने के हुन्छ स्मल आर हुन्छ। त्यो चाहिँ यहाँनिर मैले लेखिनँ किनकि त्यो खासै हामी न्युमेरिकलमा बढी युज गर्दैनौँ। स्मल सिपी माइनस स्मल सिबी भयो भने स्मल आर हुन्छ, वेयर स्मल आर इज क्यापिटल आर डिभाइडेड बाई मोलार मास। र ग्यास अनुसार यसको भ्यालु चेन्ज हुँदै जान्छ। म्याक्सिमम हामीले युज गर्ने भने यो क्यापिटलवाला हो। र सिपी र सिबीको जुन रेसियो निकाल्छौँ हामीले स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट प्रेसर र स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युमको जुन रेसियो निकाल्छौँ त्यसलाई हामीले गामाले डिनोट गर्छौँ। त्यो डिफ्रेन्ट टाइप अफ ग्यासको लागि त्यसको भ्यालु के हुन्छ फरक आउँछ। त जेनरली यसको भ्यालु 1 भन्दा बढी हुन्छ बिकज वी नो द्याट सिपी इज अलवेज ग्रेटर देन सिबी। सिपी चाहिँ सिबी भन्दा ठुलो हुने भयो, ठुलो भ्यालुलाई सानो भ्यालुले डिभाइड गर्दाखेरि गामाको जुन भ्यालु हुन्छ यहाँनिर गामाको भ्यालु चाहिँ जहिले नि ग्रेटर देन 1 हुन्छ। यहाँनिर ग्रेटर देन 1 भनेर नि नोट गर्न सक्छौँ हामी, यसको भ्यालु जहिले नि मोर देन 1 हुन्छ। नेक्स्ट इम्पोर्टेन्ट कुरा सिबी निकाल्नको लागि हामीले एउटा डाइरेक्ट फर्मुला नि युज गर्न सक्छौँ जसमा एफ इन्टु आर बाई 2 भनेर लेखिएको छ। यो एफ भनेको डिग्री अफ फ्रिडम भन्छ, आर भने युनिभर्सल ग्यास कन्स्ट्यान्ट डिभाइडेड बाई 2। अब यो डिग्री अफ फ्रिडम भने चाहिँ के हो हेर, कुनै पनि ग्यास मोलिक्युल रेस्टमा बस्दैन, त्यसलाई टेम्परेचर दियो त्यसलाई प्रेसर दियो भने त्यसको जुन मोलिक्युल्सहरू भाइब्रेट हुन कोसिस गर्छ। अब भाइब्रेट हुँदाखेरि त्यो ग्यास मोनो एटमिक हो कि डाइएटमिक हो
या ट्राइएटोमिक हो त्यसमा डिपेन्ड गर्छ कि त्यो कति तरिकाले मुभ हुन सक्छ। जस्तै तिमीहरूले फर्स्ट च्याप्टर हामीले मेकानिक्समा के पढाएको थियौ त, रोटेटरी मोसन हैन, अनि क्लास 11 मा स्ट्रेट लाइनमा हुने मोसनलाई के भनेर पढाएको थियौ, ट्रान्सलेटरी मोसन। ट्रान्सलेटरी मोसन स्ट्रेट लाइनमा हुन्छ भने रोटेटरी मोसनमा अब्जेक्ट के गर्छ, रोटेट गर्छ। सो कुनै पनि पार्टिकल, मानौँ पार्टिकल्स भन्नाले ग्यासको हामी कुरा गर्दैछौँ, ग्यासहरूमा हामीले मोनोएटोमिक एउटा हुन्छ, मोनोएटोमिक ग्यास जसको एक्जाम्पलमा तिमीहरूले हिलियमलाई लिन सक्छौ। हिलियम, नियन, आर्गन यिनीहरू मोनोएटोमिक ग्यास हुन्। अर्को डाइएटोमिक ग्यास लिन सक्छौ जसको एक्जाम्पलमा तिमीहरूको Cl2, H2, N2, O2 यिनीहरू डाइएटोमिक ग्यासेसहरू आउँछन्। जेनरली हामीलाई न्युमेरिकलको लागि र मल्टिपल चोइस क्वेसनको लागि यो दुईटाको कन्सेप्ट थाहा हुनुपर्छ। त मोनोएटोमिक ग्यास भनेको एउटा पोइन्ट अब्जेक्ट जस्तो हो जुन चाहिँ तिम्रो यसको भाइब्रेसन अथवा यसको जुन मोसन, भाइब्रेसन हैन, यसको मोसन जुन हुन्छ तीनवटा एक्सिसमा, एक्स एक्सिसमा, वाई एक्सिसमा र जेड एक्सिसमा हुन सक्छ। तीनवटा मात्रै पोसिबल मोसन छ यसको, एक्स एक्सिसतिर, वाई एक्सिसतिर, जेड एक्सिसतिर, त्यो पनि ट्रान्सलेटरी मोसन। त्यही भएर मोनोएटोमिक ग्यासको लागि डिग्री अफ फ्रिडम कति लिन्छ त, 3 लिन्छ मोनोएटोमिक ग्यासको लागि। भने डाइएटोमिक ग्यासको लागि चाहिँ डाइएटोमिक ग्यासमा एउटा एटम यहाँ छ, अर्को एटम यहाँ छ, दुईटै बिचमा बन्डले जोडेको हुन्छ। यसरी बन्डले जोडिएको ग्यास छ भने ठिक छ, एक्स एक्सिसतिर जान्छ एउटा भयो, वाई एक्सिसतिर गयो अर्को भयो, जेड एक्सिसतिर गयो, तीनवटा डिग्री अफ फ्रिडम यसको पनि भयो। प्लस अब सिन्स यहाँनिर दुईटा ग्यास एकअर्कासँग मोलिक्युल्स भएर जोडिएको छ, एटम दुईटा एटमहरू एकअर्कासँग जोडिएको छ, डम्बेल जस्तो भएर देखिरहेछ। सो यो रोटेट पनि हुनसक्छ। अब मानौ एउटा एकचोटि एक्स वाई प्लेनमा रोटेट भयो, अर्कोचोटि वाई जेड प्लेनमा रोटेट भयो, त दुईटा सर्फेसमा रोटेट हुन सक्ने भएकोले यसमा लिनियरवाला चाहिँ 3टा मोसन देखिन सक्छ भने रोटेसनवाला कतिवटा देखिन सक्छ, 2टा मोसन। सो यसमा कति थरीको मोसन देखिन सक्यो, टोटल 5 थरीको। त्यही भएर यसमा डिग्री अफ फ्रिडम कति लिन्छ, 5। नर्मल टेम्परेचरमा 5 लिन्छ, तर भेरी हाई टेम्परेचरमा यो मोलिक्युल भाइब्रेट पनि गर्न थाल्छ, ओसिलेसन यसरी ओसिलेट पनि गर्न थाल्छ डाइएटोमिक मोलिक्युल। सो यदि भेरी हाई टेम्परेचर भने डाइएटोमिक ग्यासको लागि अझै एउटा मोसन थपिन्छ, त्यसलाई भाइब्रेटरी मोसन भन्छ। सो इन द्याट केस वी टेक 6, यहाँनिर 6 लिन्छौँ। ट्राइएटोमिकको लागि चाहिँ 6 वटै लिन्छ। अब त्यो 5वटा त मैले भनिहालेँ, 6th नम्बरमा चाहिँ भाइब्रेटरी मोसन आउँछ जुन चाहिँ ट्राइएटोमिक मोलिक्युल्सहरूमा पर्छ। सो हामीलाई जान्नै पर्ने, यादै गर्नुपर्ने, मोनोएटोमिकको लागि डिग्री अफ फ्रिडम 3, डाइएटोमिकको लागि डिग्री अफ फ्रिडम कति, 5। यति कुरा याद राख। र सिबी निकाल्ने फर्मुला डिग्री अफ फ्रिडम इन्टु ग्यास कन्स्टेन्ट बाई 2, यो याद राख्यो। यो कहीँ न कहीँ अहिले ठुलोवाला हो, क्यापिटल आर जहाँनिर देखिरहेछ नि, जहाँनिर क्यापिटल आर छ त्यहाँ ठुलोवालै हुन्छ है। क्यापिटल आर छ भने मोलारवाला हुन्छ। डिग्री अफ फ्रिडम बुझ्यौ नि, ग्यास कति तरिकाले मुभ हुन सक्छ, भाइब्रेट हुन के अरे मोसन देखाउन सक्छ, त्यसलाई हामीले भन्छौँ डिग्री अफ फ्रिडम। ओके, अब इक्वेसन अफ स्टेट आइसोथर्मल प्रोसेसमा प्रेसर इन्टु भोल्युम कन्स्टेन्ट हुन्छ, त्यही भएर P1 V1 इक्वल टु P2 V2 लेख्न सकिन्छ। बोयल्स ल यसले फलो गर्छ, टेम्परेचर कन्स्टेन्ट छ भने। अब एडायबेटिकमा चाहिँ के हुन्छ भने 3 थरीको लेखिन्छ, हेर, पहिलो, दोस्रो र तेस्रो। एडायबेटिक प्रोसेसमा प्रेसर, भोल्युम, टेम्परेचर 3टै भेरिएबल हुने भएकोले 3टैलाई एकैचोटि रिलेट गरेर देखाइँदैन, 2टालाई रिलेट गरिन्छ एकचोटिमा। सो पहिलोचोटि प्रेसर र भोल्युमलाई रिलेट गर्दा पिभी को पावर गामा, गामा भनेको CP/CV हो, त्यो कन्स्टेन्ट हुन्छ। यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ, P1 V1 को पावर गामा इक्वल टु P2 V2 को पावर गामा, यो तरिकाले लेख्न सकिन्छ। अर्को टेम्परेचर भोल्युमको रिलेसनको फर्ममा लेखियो भने T1 V1 को पावर गामा -1 इज इक्वल टु T2 V2 को पावर गामा -1, यो यसरी लेख्न सकियो। प्रेसर र टेम्परेचरमा लेखियो भने प्रेसर मा पावर 1 - गामा आउँछ अनि टेम्परेचरमा गामा। सो P1 T1 यसरी पावरमा 1 - गामा र गामा हाल्दिने, त्यसै गरी P2 को पावर 1 - गामा र T2 को पावर गामा। सो यो 3टा फर्मुला मध्ये जुन हामीलाई रिक्वायर्ड हुन्छ एकोर्डिङ टु क्वेसन त्यो युज गर्ने हो, एकोर्डिङ टु क्वेसन युज गर्ने हो। यदि बाई चान्स 3टै याद गर्न गाह्रो भइरहेछ भने कमसेकम यो एउटा फर्मुला याद राख, एउटा फर्मुला याद राखेपछि यसलाई हामीले कसरी यसमा कन्भर्ट गर्ने अलरेडी सिकिसकेको छौँ। कुन फर्मुला युज गर्छौँ त, आइडियल ग्यास इक्वेसन
पिबी इक्वल टु एनआरटी। जस्तै म एउटा एक्जाम्पल देखाउँछु, यसबाट यो फर्मुला बनाउनु पर्यो। त योबाट यो फर्मुलामा ल्याउँदा चेन्ज के भइरहेको त, यहाँनिर भोल्युम आफ्नै ठाउँमा छ, प्रेसर हटेको छ हैन। सो प्रेसरको भ्यालु यहाँबाट निकाल्नु पर्यो मैले। प्रेसर इज इक्वल टु के आउँछ, एनआरटी बाई भी। सो यो फर्मुला कहाँबाट बनेको छ, यो फर्मुला यसबाट बन्यो, पिबी गामा इक्वल टु कन्स्टेन्टबाट। सो पिबी गामा इक्वल टु कन्स्टेन्टमा मैले यो भ्यालु पुट गर्छु, प्रेसरलाई हटाउनु छ, टेम्परेचरलाई लिएर आउनु। सो इट विल बिकम एनआरटी बाई भी इन्टु भी को पावर गामा इक्वल टु कन्स्टेन्ट। अब यो एन इन्टु आर भनेको दुइटै कन्स्टेन्ट हो, नम्बर अफ मोल र ग्यास कन्स्टेन्ट। गिभन ग्यासको लागि ग्यासको मोलिक्युलको सङ्ख्या फिक्स्ड हुन्छ, यो त फिक्स हो जहिले पनि, ग्यास कन्स्टेन्टको भ्यालु कहिले चेन्ज हुँदैन। त्यो दुइटैलाई लगेर यता कन्स्टेन्ट साइडमा डिभाइड गरेर राखिदेऊ। टेम्परेचर इन्टु भोल्युमको पावर यहाँ 1 छ, माथि गएपछि गामा माइनस 1 भयो। अनि यहाँ कन्स्टेन्ट डिभाइडेड बाई एन इन्टु आर। एन इन्टु आर आफूमा पनि कन्स्टेन्ट, कन्स्टेन्टलाई कन्स्टेन्टले डिभाइड गर्दा न्यू कन्स्टेन्ट आउँछ। सो हाम्रो फर्मुला फर्म भयो टिबी को पावर गामा माइनस 1 इक्वल टु कन्स्टेन्ट, आइगएन। सो यसरी प्रोसेस वाइज तिमीहरूले निकाल्न सक्छौ। त्यसै गरी यही फर्मुला युज गरेर थर्ड फर्मुला नि बनाउन सक्छौ बाई युजिङ द आइडियल ग्यास इक्वेसन, जसमा तिमीले यहाँबाट पत्ता के लाउनु पर्छ भने यहाँ पी को भ्यालु निकाल्यो भने यहाँ चाहिँ के को भ्यालु निकाल्ने, भी को भ्यालु निकालेर पुट गरिदिने, त्यो फर्मुला डेराइभ गर्न सकिन्छ। ओके, अब फाइनल फर्मुलामा हाम्रो छ वर्क डनको फर्मुला, इक्वेसन अफ स्टेटको फर्मुला भयो। अब वर्क डनको फर्मुलामा हामीले आइसोकोरिक प्रोसेस भने के हो र, आइसोकोरिक भने चेन्ज इन भोल्युम चाहिँ 0 हुने, भोल्युम चेन्ज हुँदैन, त्यसको मतलब वर्क डन 0 हुन्छ। सो आइसोकोरिक प्रोसेसमा कुनै फर्मुला हामीले रट्नै पर्दैन वर्क डनको लागि। आइसोकोरिक भनिरहेको छ भने वर्क डन इक्वल टु 0 डाइरेक्ट हालिदिने। त्यसै गरी आइसोबेरिक बन्यो त प्रेसर कन्स्टेन्ट छ, त यसको लागि कुनै स्पेसल फर्मुला, गाह्रो फर्मुला छैन। पी इन्टु डिबी, जुन हामीले वर्क डनको जेनरली डिडब्ल्यू इक्वल टु पी इन्टु डिबी भनेर युज गरिन्छ। प्रेसरको ठाउँमा प्रेसर राखिदिने, चेन्ज इन भोल्युमको ठाउँमा फाइनल भोल्युम माइनस इनिसियल भोल्युम राखिदिने, आइसोबेरिक प्रोसेसको वर्क डन निस्केर आउँछ। र एउटा कुरा के याद राख भने वर्क डन चाहिँ म्याक्सिमम हुने भनेको आइसोबेरिक प्रोसेसमा, आइसोबेरिक प्रोसेसमा वर्क डनको भ्यालु के हुन्छ त, म्याक्सिमम हुन्छ अरू प्रोसेस भन्दा। अब 0 हुने भने त आइसोकोरिक भयो, सबभन्दा बढी वर्क डन हुने भनेको आइसोबेरिक प्रोसेसमा, प्रेसर कन्स्टेन्ट राख्दाखेरि। आइसोथर्मल प्रोसेसको फर्मुला डब्ल्यू इक्वल टु एनआरटी, एलएन भने लग हो, ई बेसवाला लग, लग ई बेस भयो भने यसैलाई एलएन पनि भनिन्छ, फाइनल भोल्युम डिभाइडेड बाई इनिसियल भोल्युम। अथवा प्रेसरको फर्ममा लेख्न चाहन्छौ भने एनआरटी एलएन P1 बाई P2 लेख्न सक्छौ, यहाँबाट बनेको फर्मुला हेर। सो यहाँबाट यदि तिमीले P1 बाई P2 निकाल्यो भने इट विल गिभ V2 बाई V1, V1 यता गएर डिभाइड हुन्छ। सो V2 बाई V1 को ठाउँमा हामीले P1 बाई P2 लेख्न पनि सक्छौँ। सो दुइटै फर्मुला युज गर्न सकियो। अब फाइनलमा एडायबेटिक प्रोसेस, एडायबेटिक प्रोसेसमा वर्क डन इक्वल टु एनआर बाई गामा माइनस 1 इन्टु T1 माइनस T2। कहीँ कहीँ बुकमा तिमीले देख होला एन लेखेको छैन भने त्यहाँनिर हात्तिनु पर्दैन, त्यो 1 मोल ग्यासको लागि लेखेको, त्यो एन नलेख्नु भनेको झुक्किन सक्छ स्टुडेन्ट। त्यही भएर म चाहिँ के भन्छु भने एन लेखेर पढ, एनको भ्यालु क्वेसनमा जति दिएछ 1 मोल 2 मोल 3 मोल त्यो अनुसार एनको भ्यालु राख्ने, ठिक छ। डेरिभेसन गर्दाखेरि जेनरली एनलाई 1 मोल मानेर गरिन्छ, त्यही भएर एन नदेखिन सक्छ डेरिभेसन गरे ठाउँमा, तर एक्चुअल फर्मुलामा एन लेख्न जरुरी छ। सो यसको वर्क डनको फर्मुला पनि हामीले अलि भेराइटी अफ तरिकाले लिन सकिन्छ एडायबेटिक प्रोसेसको। जस्तै डब्ल्यू इक्वल टु एनआर बाई गामा माइनस 1 जुन छ यो T1 माइनस T2, यसलाई हामीले मल्टिप्लाई गरिदियो भित्र, यो 1 बाई गामा माइनस 1 हुन्छ, अनि एनआर T1 माइनस एनआर T2 हुन्छ कि हुँदैन, हुन्छ। यो भनेको प्रेसर इन्टु भोल्युमको फर्मुला होइन र, पिबी इक्वल टु एनआरटी होइन र। सो यहाँनिर फर्स्टमा हामीले के गर्छौँ 1 बाई गामा माइनस 1, फर्स्टमा P1 V1 गरिदिन्छौँ, अनि यहाँनिर सेकेन्डमा के गरिदिन्छौँ P2 V2। सो प्रेसर र भोल्युम देखा भने यो फर्मुला युज गर्ने, डाइरेक्ट रटेरै बस्नु पर्छ भन्ने पनि छैन, यसबाट रफ गरेर डेराइभ गर्न पनि सक्छौ, तर यो पनि छ है फर्मुला भनेर ध्यान चाहिँ दिइराख। एउटा मात्रै फर्मुला हुन्छ भन्ने छैन, एउटै फर्मुलालाई मोडिफाई गरेर डिफ्रेन्ट तरिकाले युज गर्न सकिन्छ। कुनै फर्मुलामा केही कन्फ्युजन छ भने सोध।
सो पहिलो क्वेसन हेरौँ। फर्स्ट क्वेसन हामीले लेखेका छौँ व्हेन हिट इज एडेड टू अ डायटोमिक ग्यास एट आइसोबेरिक कंडीशन मतलब कन्स्टेंट प्रेशर में इट चेंजेस इंटरनल एनर्जी एज वेल एज परफॉर्म्स द वर्क काम पनि गरिरहेछ डीडब्ल्यू पनि काम पनि भइरहेछ र इंटरनल एनर्जी पनि चेंज भइरहेछ फाइन्ड द रेशियो अफ डेल्टा क्यू डेल्टा यू र डेल्टा डब्ल्यू यहाँ इज इक्वल टू हैन इज टू है इज टू तीनटा को रेशियो पत्ता लगाउनु भनेको छ। सोल्युसन फर अ डायटोमिक गैस एउटा डायटोमिक गैस को लागि हामीलाई थाहा छ डिग्री अफ फ्रीडम अघि नै जुन हामीले पढेको थियौं फर्मुलामा यसको 5 हुन्छ। देयरफोर यदि सीबी निकाल्ने हो भने सीबी इज इक्वल टू हुन्छ एफ इन्टु आर बाई 2 सो इट विल बी 5r बाई 2। सिमिलरली हामीसँग छ सीपी माइनस सीबी इज इक्वल टू कैपिटल आर सीबी को भ्यालु आयो यहाँबाट सीबी पनि निकाल्न सक्छौं और सीपी इज इक्वल टू आर प्लस सीबी हुन्छ। सीबी को भ्यालु यहाँनिर पुट गरिदेऊ आर प्लस 5r बाई 2 यसलाई सोल्भ गरे भने आउँछ 7r बाई 2 एड गर्यो भने 7r बाई 2 आयो। अब यसबाट हामीले के गर्ने आइसोबेरिक कंडीशन हामीले सीपी निकाल्यौं र सीबी निकाल्यौं दुईटैको भ्यालु निकालिसकेपछि अब डेल्टा क्यू निकाल्नु छ। डेल्टा क्यू कसरी निकालिन्छ डेल्टा क्यू भनेको आइसोबेरिक प्रोसेस कांस्टेंट प्रेशर हो कांस्टेंट प्रेशर में डेल्टा क्यू भनेको एन सीपी डीटी हुन्छ हो नंबर अफ मोल इंटू स्पेसिफिक हीट कैपेसिटी मोलर स्पेसिफिक हीट कैपेसिटी इंटू चेंज इन टेम्परेचर क्लास 10 र 11 में एमएसडीटी भनेर पढेको जहाँनिर मास हुन्थ्यो स्पेसिफिक हीट कैपेसिटी र चेंज इन टेम्परेचर हुन्थ्यो यहाँ चाहिँ मोलर वाला लिइरहेको छु हामीले। सो सीपी को भ्यालु पुट गरेर यहाँनिर एन इंटू 7r बाई 2 dt यसलाई यतिकै छोड्दिउँ। अब डेल्टा यू निकाल्यो डेल्टा यू लिँदाखेरि हामीले यस्तै फर्मेटमा फर्मुला लेख्छौं तर कन्स्टेन्ट भोल्युमद्वारा लेख्छौं। सो इट विल बी एन सीबी dt कन्स्टेन्ट भोल्युममा लेख्दाखेरि वर्क डन 0 भइरहेको हुन्छ त्यही भएर यो डेल्टा क्यू र डेल्टा यू बराबर हुन्छ। सो कन्स्टेन्ट भोल्युमवाला भ्यालु लेखेपछि यो आयो हाम्रो चेन्ज इन इन्टरनल इनर्जी एन सीबी को भ्यालु आएको छ यहाँनिर 5r बाई 2 इंटू dt। अब चाहिए हामीलाई वर्क डन। सो आइसोबेरिक प्रोसेस में वर्क डन भनेको के हो त हाम्रो प्रेशर इंटू चेंज इन भोल्युम। अब यो चेंज इन भोल्युमलाई हामीले चेंज गरेर यहाँनिर टेम्परेचर को फर्म में ल्याउँदा फाइदा हुन्छ किनकि यहाँ दुईटैमा के छ dt छ। सो वी हैव आइडियल गैस इक्वेशन पीबी इक्वल टू nRT यहाँबाट हामीलाई डीबी को भ्यालु पत्ता लगाउनु छ त दुईटैतिर डेरिभेटिभ गरौँ पीबी विथ रेस्पेक्ट टू बी डी एनआरटी है एनआरटी डिवाइडेड बाई डीबी। ओके आइसोबेरिक भने प्रेशर कांस्टेंट प्रेशर बाहिर आयो। सो यहाँनिर डीबी बाई डीबी लेख्नु एकछिनको लागि एन र आर कांस्टेंट यहाँनिर एन र आर बाहिर आउँछ टेम्परेचर कांस्टेंट छैन डीटी बाई डीबी हुन्छ डीबी डीबी क्यान्सल गरिदिउँ डीबी डीबी क्यान्सल भएपछि पी इंटू डीबी को ठाउँमा के आयो त एन आर डीटी आयो। अब यसको एन्सर पनि डीटी को टर्ममा आयो नंबर अफ मोल को टर्ममा आयो। अब सबैको एन्सरमा हेर त के छ तीनटा मात्रै अब्जेक्ट्सहरु छन् यहाँनिर एउटा नंबर अफ मोल एउटा ग्यास कांस्टेंट अर्को चेन्ज इन टेम्परेचर। अब रेशियो आनन्दले निस्किन्छ। सो डेल्टा क्यू इज टू डेल्टा यू इज टू डेल्टा डब्ल्यू भ्यालु राखे यहाँनिर डेल्टा क्यू छ हाम्रो एन इंटू 7r बाई 2 इंटू dt इज टू डेल्टा यू छ एन इंटू 5r बाई 2 इंटू dt इज टू अनि डेल्टा डब्ल्यू छ nr dt त सबैमा के कुरा कमन छ हेर त nr dt हैन nr dt कमन छ। सो nr dt काट दियो भने यहाँनिर आयो 7 बाई 2 इज टू यहाँनिर आयो 5 बाई 2 इज टू यो सबै काट्यो भने यहाँनिर 1 आयो। अब यो पुरै रेशियो जुन छ यसलाई 2 ले मल्टिप्लाई गरिदियो अनि यो 2 यो 2 काटिन्छ अनि यहाँ चाहिँ 2 भन्दा 2 आउँछ। सो आवर एन्सर इज 7 इज टू 5 इज टू 2 यो तीनटाको रेशियो 7 इज टू 5 इज टू 2 कसरी आयो पुरैलाई कतिले मल्टिप्लाई गरेर 2 ले मल्टिप्लाई गरेर।
So next question here. A mass of air occupying initially a volume of this 2 into 10 को power minus 3 meter cube भनेको actually 2 ml हो. 1 meter cube मा 1000 लिटर हुन्छ. So 1 meter cube भनेको 1000 लिटर अर्थात 10 को power 3 sorry 1000 लिटर 2 ml होइन 1000 लिटर. 1000 लिटर मतलब 2 into 10 को power minus 3 meter cube भने 2 लिटर हो. 2 लिटर ml होइन है 2 लिटर. मिटर क्यूबको ठाउँमा 10 को पावर 3 राख्दियो भने यो दुईटा काटिन्छ 10 को पावर 3 इन्टु 10 को पावर माइनस 3 भएर काटिन्छ अनि 2 लिटर आउँछ. सो हामीलाई लिटरमा चाहिएन तर पनि बुझाइदिएँ मैले त्यो लिटर 2 लिटर हो भनेर. एउटा प्रेसर अफ 760 मिलिमिटर अफ एचजी भने मर्करी यतिको प्रेसर छ स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर हो. एन्ड द टेम्परेचर अफ 20.0 डिग्री सेल्सियस इज एक्सपान्डेड एडाइबेटिकली एन्ड रिभर्सिबली टु ट्वाइस इट्स भोल्युम ल. अनि देन कम्प्रेस्ड आइसोथर्मली दुईटा प्रोसेस छ. पहिला एडाइबेटिक प्रोसेस त्यसपछि कुन प्रोसेस छ आइसोथर्मल प्रोसेस छ. एन्ड रिभर्सिबली टु अ भोल्युम अफ दिस फाइन्ड द फाइनल टेम्परेचर एन्ड प्रेसर. सो यहाँनिर एकैचोटि एन्सर आउँदैन दुईटा स्टेपमा यसलाई गर्नुपर्छ. एउटा एडाइबेटिक प्रोसेस अर्को आइसोथर्मल प्रोसेस. सो सल्युसन फर्स्ट केसमा के त्यहाँ छ हेरौँ. इनिशियल केसमा हाम्रो भोल्युम दिएको छ V1 इज इक्वल टु 2 इन्टु 10 को पावर माइनस 3 मिटर क्यूब. प्रेसर दिएको छ P1. प्रेसरलाई हामीले एमएम अफ एचजीमै लिन नि सक्छौँ. 760 mm अफ एचजीमै लिन नि सक्छौँ. जुन अरू एन्सर आउँछ प्रेसरको त्यो पनि मिलिमिटर अफ एचजीमै हुन्छ. एन्ड देन टेम्परेचर जुन छ T1 टेम्परेचर दिएको छ 20.0 डिग्री सेल्सियस. सो म्याथमेटिकली 20 लिए नि भयो तर फिजिक्समा 20.0 भनेको चाहिँ पोइन्ट पछि एक डिजिटसम्म नाप्न सक्छ भन्न खोजेको है. फिजिक्समा महत्त्व हुन्छ त्यो डेसिमल पछिको भ्यालुको तर म्याथमेटिकली 20 हो भनेर बुझल. सो 20.0 डिग्री जुन सेल्सियस चाहिँ यसलाई केल्भिनमा कन्भर्ट गर्नुपर्छ. टेम्परेचर सुड अलवेज बी केल्भिन. सो यो हुन्छ 293 केल्भिन. 273 जोड्यो भने आउँछ है यसमा. ओके भोल्युम प्रेसर टेम्परेचर दियो. अब यसलाई के गरिएको छ एक्सपान्डेड एडाइबेटिकली एन्ड रिभर्सिबली टु ट्वाइस इट्स भोल्युम भनेको छ. सो फर्स्टमा यसलाई एक्सपान्ड गरियो. आफ्टर एडाइबेटिक एक्सपान्सन गरिसकेपछि यसको जुन भोल्युम छ के भइरहेको छ त ट्वाइस भइरहेको छ. ट्वाइस इट्स भोल्युम मतलब जुन फाइनल भोल्युम छ V2 इज 2 इन्टु V1 2 इन्टु V1 भनेर यहाँनिर 2 ले मल्टिप्लाई गरेपछि 4 इन्टु 10 को पावर माइनस 3 मिटर क्युब हुन्छ. फाइनल भोल्युम यसरी त्यहाँ छ. ओके अनि आफ्टर एडाइबेटिक एक्सपान्सन अब यसको प्रेसर कति हुन्छ त्यो पत्ता लगाउनु पर्यो हामीले हैन. सो प्रेसर पत्ता लगाउनको लागि यहाँनिर मानौँ P2 हामीलाई पत्ता लगाउनु छ. त प्रेसर इज इक्वल टु वाट. So now we have a formula P1 V1 gamma is equal to P2 V2 gamma. एडाइबेटिक प्रोसेसको लागि स्टेट अफ इक्वेसन P1 हामीलाई थाहा छ 760. अब V1 भनेको 2 इन्टु 10 को पावर माइनस 3 दिएको छ. 2 इन्टु 10 को पावर माइनस 3 को पावर गामा. त यहाँ गामा क्वेसनमा लास्टमा दिएको छ 1.40 भनेर. त्यसलाई हामी यहाँनिर लिस्ट गरिदिउँ 1.40. यसलाई हामी युज गर्न सक्छौँ. 1.40 इज इक्वल टु P2 पत्ता लगाउनु छ. त P2 इन्टु V2 को भ्यालु कति दिएको छ त 4 इन्टु 10 को पावर माइनस 3 अनि यसको पावर छ 1.40. अब यसलाई सल्भ गर्नु छ अनि P2 निकाल्नु छ. सो यसलाई सल्भ गर्नलाई हामी के गर्न सक्छौँ. यो जुन 4 छ नि यो 4 लाई 2 इन्टु 2 मा ब्रेक गर्न सक्छौँ. 2 इन्टु 2 अनि लेफ्ट साइड र राइट साइड हामीले क्यान्सल गरिदिन सक्छौँ. सो इट विल बी 760 इन्टु 2 इन्टु 10 को पावर माइनस 3 1.4 नै लेखौँ यसलाई. अनि यो P2 इन्टु 2 को पावर 1.4 इन्टु 2 इन्टु 10 को पावर माइनस 3 को पावर 1.4 यसरी ब्रेक गरिदिने र यो 4 लाई 2 इन्टु 2 मा ब्रेक गऱ्यो भने 1.4 पावर एउटा 2 मा नि जान्छ अनि अर्को 2 मा नि रहन्छ. सो यो अर्कोलाई चाहिँ ब्र्याकेट भित्र राखौँ सो द्याट यो सजिलै क्यान्सल होस्. क्याल्कुलेटरको मिनिमम युज
अब यसपछि क्याल्कुलेटर युज गर्न जरुरी छ। P2 इज इक्वल टु 760 भागा 2 को पावर 1.4। क्याल्कुलेटर माथि छ 80 mm of Hg मै एन्सर आउँछ। 760 भागा 2 को पावर 1.4 287.986 आइरह। पोइन्ट पछि दुईटा डिजिट लेखेपछि 99 mm of Hg यति आउँछ। ओके, सो अब यसको सेकेन्ड प्रेसर हाम्रो निस्क्यो। के भयो? निस्केन तिम्रो? 88 त हो नि लगभग। अब यो 99 आइरहेछ हैन, राउन्ड अफ गरेपछि 88 त हुन्छ नि। 97 छ तिम्रोमा होला। क्याल्कुलेटरमा केही डिफेक्ट भयो होला, इट्स ओके, डोन्ट प्यानिक त्यतिको लागि। अब यसपछि के गरेछ? यसलाई कम्प्रेस गरेछ आइसोथर्मल्ली। सो आफ्टर आइसोथर्मल कम्प्रेसन, आइसोथर्मली यसलाई कम्प्रेसन गरिसकेपछि यसको भोल्युम कति भएको छ त हेर, फाइनल भोल्युम। अब यो भोल्युमलाई हामी V3 भन्छौँ। V3 इज इक्वल टु 3 × 10 को पावर -3 मिटर क्युब छ। सो फाइन्ड द फाइनल टेम्परेचर एन्ड प्रेसर भन्दैछ। सो फाइनल टेम्परेचर एन्ड प्रेसर पत्ता लगाउन अब पहिला त हामीले यहाँनिर फाइनल प्रेसरै पत्ता लगाइदिउँ अनि टेम्परेचर अहिले पत्ता लगाउला, या पहिला हामीले टेम्परेचर पत्ता लगाउन नि सक्छौँ। सो अहिले चाहिँ म प्रेसरै पत्ता लगाउन थालेँ है त। सो फाइनल प्रेसरलाई P3 भने P3 इज इक्वल टु वाट? आइसोथर्मलमा V3 र P3 मा आउनुभन्दा पहिला यसको भोल्युम थियो V2 अनि प्रेसर थियो के त P2। सुरुमा यसको भोल्युम थियो P2 अनि प्रेसर थियो P2। यहाँबाट बल्ल के आइसोथर्मल प्रोसेस लगाएर यति भोल्युम भएको। सो वी हेभ द इक्वेसन P3V3 इज इक्वल टु P2V2। यो चाहिँ आइसोथर्मलको इक्वेसन हो। देयरफोर यहाँबाट हामीले P3 निकाल्न सक्छौँ। P3 इज इक्वल टु P2V2 डिभाइडेड बाई V3। यसलाई सोल्भ गरेर तिमीहरूले P3 फाइनल प्रेसर निकाल्न सक्छौ। अब फाइनल टेम्परेचर निकाल्न चाहिँ हेर, यो एडाइबेटिक वालै प्रोसेस गर्नुपर्छ। फाइनल टेम्परेचर निकाल्न एडाइबेटिक वालै प्रोसेस गर्नुपर्छ। टेम्परेचर र भोल्युमको रिलेसन, टु फाइन्ड टेम्परेचर, फाइनल टेम्परेचर we consider adiabatic process, एडाइबेटिक प्रोसेसलाई कन्सिडर गर्छौं किनकि यहाँसम्म आउँदाखेरि यो P2 V2 सम्म आउँदाखेरि जुन टेम्परेचर हुन्छ त्यो फाइनलमा जाँदा चेन्ज हुँदैन किनकि यो प्रोसेस के छ त आइसोथर्मल छ। सो हाम्रो यहाँनिर के लिन सक्छौं भने भोल्युम र टेम्परेचर V1 T1 गामा -1 इज इक्वल टु V2 T2 गामा -1 यो फर्मुला युज गर्न सक्छौ। जहाँनिर V1 तिमीले यो युज गर्छौ, T1 यो केल्भिन वाला युज गर्छौ 293 अनि गामा को भ्यालु 1.4 दिएकै छ अनि V2 को ठाउँमा चाहिँ यो भोल्युम 4 × 10 को पावर -3 युज गर्छौ। सो T1 दिएकै छ, V1 दिएकै छ, V2 दिएकै छ, T2 निकाल्नु छ त T2 यसलाई सल्भ गरेर निस्किहाल्छ। एडाइबेटिक को किन राखिरहेको छु हेर, यो चाहिँ यसरी चेन्ज भएको के, मानौ फर्स्ट स्टेपमा ग्यास लियो, यसलाई हामीले के गरिरहेछ पहिला एक्सपान्ड गरे हैन, दोस्रो स्टेपमा पुग्यो अनि दोस्रोबाट तेस्रोमा जाँदा के गरिरहा कम्प्रेस गरिरहा, कुन तरिकाले आइसोथर्मल। त फर्स्टमा एडाइबेटिक प्रोसेस, सेकेन्डमा कुन प्रोसेस लगायो आइसोथर्मल प्रोसेस। कुरा यसरी बुझ, पहिला यहाँनिर हामीले एक्सपान्सन गरे, यतातिर के गर्यो कम्प्रेसन गर्यो। सो एडाइबेटिक प्रोसेसमा त PVT तीनटै चेन्ज हुन्छ। यहाँ P1 V1 T1 छ, यहाँनिर के हुन्छ P2 V2 अनि T2 PVT यहाँनिर चेन्ज हुन्छ। यहाँ 1 वाला हुन्छ, यहाँनिर चाहिँ कति वाला हुन्छ 2 वाला। तर आइसोथर्मल प्रोसेसमा आइसकेपछि यहाँबाट यहाँ जाँदाखेरि त प्रेसर र भोल्युम मात्रै चेन्ज हुने हो, टेम्परेचर चेन्ज हुँदैन नि त। अनि चाहिँ टेम्परेचर यहाँनिर जति थियो नि त्यति नै टेम्परेचर यहाँ पनि हुन्छ किनकि नामै के हो आइसोथर्मल। त्यसको मतलब यो एडाइबेटिक प्रोसेस भित्रको जुन इक्वेसन मैले युज गरेर जुन टेम्परेचर निकाल्छु नि त्यही टेम्परेचर यहाँ फाइनलमा पनि हुन्छ। प्रेसर कहाँनिर त्यसको लेख्छु, कहाँनिर
अरे भाई 2 बाट 3 मा जाँदा त P2 आइहाल्छ नि। इनिसियल किन लिने? इनिसियलबाट एकैचोटि आइसोथर्मल प्रोसेस लगाएन नि। इनिसियलबाट 1 बाट 2 मा जाँदाखेरि के गरेछ? एडायबेटिक प्रोसेस गरेछ। त्यहाँ आइसोथर्मलको इक्वेसन हाल्नै मिलेन। 1 बाट 2 मा जाँदाखेरि कुन प्रोसेस लगायो? एडायबेटिक प्रोसेस लगायो। अब 2 बाट 3 सेकेन्ड स्टेपबाट थर्ड स्टेपमा जाँदा चाहिँ के गर्यो? आइसोथर्मल। अब हेर, म यो एउटा पोजिसनमा थिएँ, यहाँनिर अहिले मलाई कुनै प्रोसेस लाग्छ, यहाँबाट पोजिसन नम्बर 2 मा आएँ, त म कुन प्रोसेसको थ्रुबाट आएँ? एडायबेटिक प्रोसेसको थ्रुबाट आएँ। अब मेरो प्रेसर, टेम्परेचर, भोल्युम सबै चेन्ज भयो। अब यो इनिसियल भयो के, जुन दोस्रो स्टेप छ नि, यो नयाँ इनिसियल भयो। यो नयाँ इनिसियलबाट अब फाइनलमा जानुहुन्छ। अनि अब यो P2, V2 र T2 छ नि, यसलाई मैले इनिसियल मान्छु आइसोथर्मलको लागि। कुरा बुझ्यौ? P र T वाला लाएर के गर्छौ त नि? टेम्परेचर निकाल्नलाई सकिन्छ, किन नसक्नु? सकिन्छ। जुनबाट गरे नि हुन्छ। प्रेसर निकालिसकेको छ, यसको P2 को भ्यालु लगाउँदा हुन्छ, त्यसरी पनि टेम्परेचर आइहाल्छ।